अलराइट गाइज अलराइट डाउन हिल सुरु भयो होइन आम्मा कतो बाटो अन्डा नफुटाल के त्यही हो फाइनली गाइज डिबी किलर है डिबी किलर हाम्रो क्रस भएको डिबी किलर ये चलाउने राइडर अब यहाँ कुदाउने हो नि त होइन देखि त्यही खारिएमा अब चाहिँ लाग्यो डाउन छोड्दैन सो नमस्ते एभ्रिवान वेलकम ब्याक टु माई न्यू ब्लग आजको ब्लग चाहिँ घरबाट स्टार्ट हुँदैछ आज चाहिँ कहाँ जान आँटेको भन्दाखेरि धान काट्न जान आँटेको टक्कसँगले त्यही बेसमा थोरै डाउन हिल पनि छ डाउन हिल हालौँ अनि दिनभरि धान काटौँ अनि टक्कसँगले त्यही हो गाइज भिडियो अन्तिमसम्म हेर्नु होला सपोर्ट गर्नु होला होइन नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला मेरो सब्सक्राइब एकदमै कम छ हजुरले एकदमै च्यानललाई हाइट बनाइदिनु पऱ्यो सपोर्ट गर्नु है कस्तो लपटेको है सपोर्ट गर्नु है गाइज टक्कसँगले सो अब चाहिँ लागौँ सो गाइज अब चाहिँ लाग्यो डाउन सो डाउन हिल आयो डाउन हिल गाइज सो अहिले चाहिँ चौतारी आइपुग्यो होइन टक्कसँगले उहिले हानौँ न उहिले हान्दै जानुपर्छ क्या चौतारीमा त वान हेन उहिले हान्नु पर्ने थियो सो अब चाहिँ डाउन हिल सुरु भयो अलराइट गाइज अलराइट डाउन हिल सुरु भयो होइन आम्मा कतो बाटो आम्मा लास्टै ठाडो आयो त यार ब्यालेन्स गरेर लान सक्छु त मैले टके अघि जितेँ मोबाइल कि होइन गाइज लास्टै घारी छ बाटो त यार आम्मा त्यो बड्याङ गर्छ त यार कता गट्याङ ट्याङ हालिदिने हो आम्मा हे तेरिका भुटो लडेर तनाव बनायो आम्मा यहाँ त पहेँले पोलेको रहेछ नि त गाइज आम्मा कालै भएको देख्न सक्नुहुन्छ टक्कसँगले होइन यत्रो बुटो लडेको रहेछ बाटोमा त यार कस्तो साइकल चलाउँदै जानु मन थियो सो अब चाहिँ खासै टाढा छैन डाउन हिल ट्रायल पनि सिक्किन आँटिसक्यो आम्मा बबाल गाइज अलराइट म यहाँ हेर्न सकिन्छ त झऱ्यो फेरि जङ्गलतिर पसौँ होइन शेर हो नि त म आजको जङ्गलको बबाल गाइज बबाल भन्दै लडाइदिएको यार भाषले कता हो गाडी कडा छ त बाटो त यार आम्मा लागौँ के त्यत्रो ढुङ्गा छ यार हुच्छे टुराइदियो भने त छैन त यहाँ हुन्छ त यहाँ सस्पेन्सन त आम्मामा यस्तो स्मुथली चलिरहेको छ नि अलिकति खाने तोरीको तेल हालिदिनुपर्छ बब्बालै चल्छ गाइज टक्कसँगले होइन किधरे रास्ता सो अब चाहिँ हाम्रो धानबारी आइसक्यो ओहो दाउरा कटिङ भएछ नि त यार म चाहिँ अहिले साइकल पार्किङमा आइसक्यो होइन ट्याक्क साइकललाई पार गरिदिइरहेको छु बुटोमा अडाएर अब चाहिँ धान काट्न जानुपर्छ होइन टक्कसँगले त्यही भएर चाहिँ अब धान काटिन्छ स्वाई पारेर होइन टक्कसँगले सक्नुहुन्छ धान पाकेर सबै होइन बबाल भएर बसेको छ यो त घामै लाउँदैन के कहिले नि अब टक्कसँगले त्यो
काटे धानातिलो त अब ल्याएर सुकाउनु पर्यो त्यही हो अब ड्रम हान्नु पर्यो काटे धानातिलो सबै उता लएर सुकाउनु पर्यो गाइज टक्कसँगले होइन कति चिप्लो टक्कसँगले धान काटिन्छ है गाइज स्वाई स्वाई पारेर स्वाई अलराइट गाइज अहिले चाहिँ म धान काट्दैछु है एकदम फास्ट मोसनमा धान त यसरी सुकाउनु पर्ने हुन्छ ये लोग कैसे खा रहा है ये लोग मेरे को खत्म कर दिया तुम्हारे लिए तो कुछ नहीं है सावनी में खाना ले आओ कुछ नहीं है ओ दुईटा लाखुनी हाँ ये पहले रे हाल पानी हम देखो ये कैसे खा रही है ये माँ चटनी चटनी खाना मिठो छ बहुत मिठो छ खाना टक्कसँगले यता कुना कुनाले सो अलराइट गाइज अहिले चाहिँ म डाँडामा छु है केटाहरूसँग टक्कसँगले यहाँ राइड हान्न लागिरहेको छु नि अफरोड राइड आम्मामा सिङ्गल ट्र्याक हाम्रो सौर्य डाँडाको सो अलराइट गाइज आयो ट्याक ट्याक ल आइज फर्स्ट टाइम है यसले चाहिँ सिङ्गल ट्र्याक कुदाएको गाइज टक्कसँगले आइज कुद आइज राइट गाइज अलराइट क्यामेराम्यान फोकस करो ल टक्कसँगले सुटिङ भइरहेछ झार अन्डा नफुटाल के अरे त्यही हो ए रामा रैलाले त झारेको होला या नि सो देख्न सक्नुहुन्छ भ्यू दामी गाउँघरको भाइब्स यस्तै हो गाइस टक्कसँगले होइन टक्कसँगले ल अहिले बबाल कुदान यार टुरिस्ट म्यान कता हो यो त घर उकाल्दियो राइट गाई घाम डुब्न लागिरहेको छ अहिले चाहिँ हामी जुगे पानी घोच्चा लिन जान आँटेछौँ होइन सो अलराइट अहिले चाहिँ यहाँ केटाहरूले बडा घोच्चा बोक्दैछ है मैं फिर साइकिल में एउटा हातले राइड गर्ने एउटा हातले क्यामेरा गर्नु पर्यो राइट मेसिन पाउँदो रहेछ अरे एउटा हातले त सो तिनवटा घोच्चा लास्ट बोकेको लास्ट गर्नुको रहेछ गाइज होइन टक्कसँगले यो बाटो पल्टेर साइकलमा राइड हान्न पुगिहाल्यो यो
ओ आजा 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 सर आजा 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 तो पाहुणा आ रहा है आजा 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 उठा कहाँ हो इधर रे कहानी और टिकट मेरो फाइनली गाइस डीबी किलर है डीबी किलर हाम्रो क्रस फायरको डीबी किलर ये चलाउने राइडर अब यहाँ कोचाउने हो नि त हैन बाइक बजाउने चाहिँ होटलमा आइसकेको छैन खाजा खानाले टक्कसँगले आइफोन गोप्रो 11 है गाइस हमारा संसार फोटो गाइस आज हामी यहाँ फ्रुटी खाँदैछौँ टक्कसँगले यसले खुलाएको यसले तिर्छ पैसा चाहिँ फेरि मालपासी आँखा झिमिक माल गएको होइन टक्कसँगले हाम्रो यहाँ संसार जनाउने संसारी माया विचित्र बहुत दामी आ गया बवाल तो गाइस हम इसका टेस्ट कर रहा है कैसा है पागल हो गए लो गाइस तुम भी खा लो बड़ा हरामी हो बेटा तू स्लो बजाना ध्यान ये तू वीडियो पे स्लो बजाना चाउमिन मिक्स भइसकेको छ रहा नहीं जाता तड़प ही ऐसी है ना इधर देखा लौ खाऊ गैम टिपेर आयो कितना जल्दी खत्म किया रे कितना जल्दी खत्म किया अरे इसको टच मत कर फोर लग जाएगा कितना अच्छी सी पप्पी है बिल्कुल अच्छी और ये इसकी माँ ठोक देना चट चट ये चट चट तुम्हें देख रही है सो हाम्रो भाइले चाहिँ यहाँ फोन फुटालेर आएछ होइन टक्कसँगले 1500-2000 लाउँछ होइन फेरि सो गाइज म चाहिँ अहिले घर आउन आँटेको होइन टक्कसँगले सौरेबाट मिसिन गएको थिएँ धान कुट्नलाई टक्कसँगले धान सान कुट्यो अनि ल्याइयो तपाईँको देख्न सक्नुहुन्छ होइन यति दुःख गरिरहेको छु होइन मैले होइन यति दुःख गरिरहेको छु होइन हजुरहरूको लागि भनेर नि थोरै भिडियो मैले चाहिँ मेहनत गरेर बनाउँछु होइन हजुरहरूले प्लिज सब्सक्राइब गर्नु होला होइन सपोर्ट गर्नु होला मेरो च्यानललाई सो देख्न सक्नुहुन्छ होइन मैले बाटोमा कसरी ल्याएँ भनेर हजुरलाई मैले देखाउँथेँ होइन तर खिच्ने मान्छे थिएन कोही मेरो होइन त्यही भएर मैले भिडियो गरिनँ होइन टक्कसँग देख्न सक्नु सो यति भन्दै आजको भिडियो यहीँ इन गरौँ होइन सो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला बाई बाई त गाइस नमस्ते 2 हात जोडेर हजुरहरूसँग केही माग्छु होइन हजुरहरूको केही पनि जान्दैन मलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला अनि सबले सेयर गर्नु होला अरूहरूले होइन टक्कसँगले है त